मर्यो अब कहाँ गएको मजी कहाँ जोन बाहिर गएका यार ए यार लौडी जस्तो कुरा नगर न केटा हो यार जोनला सानो छौ उफ्रिँदैन यो म्याच सिकाउनु उठ चाहिँ पानी खुवाएको छैन होला क्या यार घुमेर कन्फ्रेन्स बोथमा हो लु भन्दै यत्रो भनिरहेको छु साथी उताबाट जान पर्ने जाने ठाउँ नै थिएन क्या जाने ठाउँ नै थिएन नि कताबाट जानु भन्दा नकर भाइ मैले खेल्न आउँदैन नुब्रे तपाईले सिकाएको त मलाई मनै पर्दैन क्या मामा खेल्नै आउँदैन तपाईले कसरी कताबाट जानु भन्नु त म कताबाट जानु भन्नु त तपाईले के सिकाएको कताबाट जानु त भन्नु न त बिचमा त्यहाँ सुरुङ थियो सुरुङ भित्र छिर्नु ए मामा सुन्नु न अरूलाई यसरी सिकाउनु भन्दा आफू टिकेर देखाउनु त लास्टसम्म टिक्नु न खोइ त खेलेको आफू टिकेर देखाउनु त कताबाट इजी हो के भान्जा इजी हो कि तर अरूलाई भन्नु भन्दा आफू टिकेर लास्टमा यसरी घुम्नु न बरु हुँदैन अरूलाई भन्नुपर्छ र टक्क बाँच्नु अनि घुम्नु त कति न कताबाट घुम्नु राइटबाट गए पनि हानिहाल्थ्यो लेफ्टबाट गए नि हानिहाल्थ्यो कहाँ जानु फर्स्ट एड पनि छैन ब्यान्डेज पनि छैन केटाहरू खोइ यार बातै बाँधिँदैन यार आज म यार केटाहरू कुन गरेर पुग्छ जस्तो मलाई लाग्दैन यार होइन मलाई यो मरेको मान्छेहरूले सिकायो भने चाहिँ म चाहिँ अति रिस उठ्छ यार यो हुन्छ नि सुरुमै मर्ने अनि लास्टसम्म बाँचेको टिममेटलाई म चाहिँ सिकाउँछन् नि यो गर त्यो गर यता गर त्यो गर यो भएन त्यो भएन यसरी जानुपर्छ भन्छ नि मा कसम सनक्क हुन्छ यार कसम भनेको रियल कुरा गरेको यार ओभर रिस उठ्छ हौ आफू टिक्ने हो नि त आफू टिक्ने आफूलाई युटिलाइज गर्ने हो क्या त्यो कुराहरू बुझेनौ मान्छेले भन्छ नि आफ्नो चाहिँ लभ गर्लफ्रेन्डसँग म चाहिँ फाँक भएर बसिरहेको हुन्छ नि अनि अरूलाई म चाहिँ सिकाउँछन् नि गर्लफ्रेन्ड्सलाई जोगाउनको लागि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ यस्तो त्यस्तो यस्तो यस्तो भन्छ नि आफ्नो चाहिँ म चाहिँ छैन फेरि फाँक भएको हुन्छ होइन जिन्दगी कदर गर्न सिकेन यताउति भन्नेहरू हुन्छ नि चारतिर त्यो सब कुरा ठिक छ कि मामा तर तपाईँलाई मैले त्यो भनेको होइन तपाईँलाई मात्र भनेको होइन सब केटाहरूलाई भनेको आफूले पनि गेम तपाईँ र मैले सँगै खेल्न पाएको छ तपाईँलाई पनि जति फ्री छ मलाई पनि त्यति नै फ्री छ गेममा जसरी खेल्दाखेरि बाँच्नु पर्ने खालको तपाईँलाई पनि तपाईँको हातखुट्टा बाँधेको छैन एनालाइज आफ्नो क्यारेक्टर बाँच्दाखेरि आफ्नोमा एनालाइज गर नि त अर्काकोमा होइन त्यतिको दिमाग आफ्नोमा लगाउ त बाँच्छ होला नि त मैले अहिले मरेको म बाँच्नु म उताबाट जान्थे क्या तिमीले यता घुमाउरो बाटो आयो क्या किनभने त्यो घुमाउरो बाटो मलाई थाहा थियो अलरेडी ठाउँमा थिएन एक्ज्याक्टली भन्नुपर्दा तिमीले गलत डिसिजन लिएको थियौ क्या तिमी आत्त्यौ भन्छ तिमी डरायौ यताबाट गएको सर्टकट गएको बाहिर त इनिमीले आखिरी हान्ने नै रहेछ त व्हाई डोन्ट यु गेट द चान्सेस क्या कुनै पनि लाइफमा के गर्नु त भने चान्सेस लिनुपर्छ क्या इनिमीले हान्ने भन्ने बित्तिकै अब सुरुमै हानिनु त सुरुमै मर्नु हो नि भान्जा